रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ। साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। रवि लामिछाने क्लबबाट उहाँको विरुद्ध जुन जाहिरीदेखि लिएर केही पनि परेको छैन, जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन र साथीहरू सम्पूर्णमा मेरो नमस्कार, म मुकुल ढकाल। र सबैभन्दा सुरुमा यो देशमा प्राकृतिक विपत्ति बाढी पहिरो लगायत प्राकृतिक विपत्तिले ज्यान गुमाउनु भएका नेपालीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यो सँगै बाढी पहिरोको क्रममा देशव्यापी रूपमा प्राकृतिक प्रकोप जुन देखिएको छ त्यसमा गृह मन्त्रालयको तर्फबाट हुनुपर्ने जुन एक्सन छ त्यो एक्सनको अनुभूति जनताले गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि अहिलेको दिनसम्म आजको दिनसम्म उपप्रति रवि लामिछानेज्यू त्यस कुर्सीमा आसीन रहेको कारणले गर्दाखेरि उहाँलाई तत्काल यथाशक्य जनताले अनुभूति गर्ने प्रकारले बाढी पहिरो एवं प्राकृतिक विकट जुन प्रकोप छ त्यसमा उद्धार कार्यलाई राहत कार्यलाई तीव्र बनाउनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ जनताले जनता बाढी पहिरोमा बित्दै गर्दाखेरि उपप्रधान तथा गृहमन्त्री जस्तो संवेदनशील पदमा बस्दाखेरि पनि पार्टीको बैठक राखेर त्यहाँ पार्टीको राखेर महामन्त्रीले कारवाही गर्ने या नगर्ने तहमा उत्रनु भयो, मलाई दुःख लाग्यो। हामीले चिनेको रवि लामिछाने त्यो थिएन। हामीले चिनेको रवि लामिछानेले कम्तीमा पार्टीभित्र कुनै पनि प्रकारको समस्या आए त्यो समस्यालाई दुई चार दिन पछि धकेलेर भए पनि आफ्नो पुराको पुरा समय यो देशको जनतालाई बाढी पहिरोमा जनता मरिरहेका छन् डुबिरहेका छन् ती जनताको लागि खर्च गर्नुहुन्थ्यो तर हामी चिनेको रवि लामिछाने अहिले हामी भए। साथीहरू सबैभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म कसरी भयो त्यतातर्फ म तपाईँहरूलाई डोर्याउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी हामीले कालीकोटको जब यो कालीकोटको राजकोट अस्पतालको बारेमा हामीले बुझ्नुपर्छ। कालीकोटको राजकोट चोर मैले निवेश क्लियर गरिसकेपछि मैले एउटा आर्ट्स फाउन्डेसन भन्ने आइएनजिओमा नेपालमा भएको जो नेपाली डक्टरहरू जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूले सञ्चालन गरेको आइएनजिओमा मैले काम गरेको थिएँ र त्यो क्रममा दुर्गम भेगमा जनताहरूलाई फोनको मार्फत टेलिफोनको मार्फत इन्टरनेटको मार्फत उहाँहरूको उपचार गर्ने गर्थे र त्यो आर्ट्स फाउन्डेसनकै कार्यक्रम अन्तर्गत मैले कालीकोटको राजकोटका बिरामीहरूलाई फोन मार्फत हेर्ने गरेको थिएँ र त्यसपछि जुम्लामा आका शिविर राख्ने कुरा भयो। आका शिविर राख्ने कुरा भइसकेपछि आका शिविरको लागि म जुम्ला पुगेँ र त्यसपछि जुम्लाबाट कालीकोट अलिकति नजिक भएको सोचेर म त्यहाँबाट कालीकोट गएँ र कालीकोटका धेरै जनताले मलाई जिन्दगीमा पहिलोपटक डक्टरको रूपमा देख्नुभयो र त्यसरी डक्टरको रूपमा देखिसकेपछि म संविधानलाई पनि मैले थोर बहुत त्यति बेलादेखि नै मेरो अध्ययन थियो, स्थानीय कानुनहरूको बारेमा अध्ययन थियो, यो सबै कुराहरू देख्दाखेरि मलाई त्यहाँनिरबाट एउटा अस्पताल बनाउनुपर्छ भन्ने कुरा लाग्यो। र योभन्दा अगाडि पनि मैले नुवाकोटमा भूकम्पपछि दुईवटा स्कुल आफ्नै नेतृत्वमा पुनर्निर्माण गरेको थिएँ र त्यही हौसलाको कारणले गर्दाखेरि पनि अस्पताल बनाउन सकिन्छ भन्ने आँट आयो र कालीकोटबाट अस्पताल बनाउने उद्घोष गरेर फर्किएपछि मलाई प्राणघातक रोग क्यान्सर लाग्यो। क्यान्सरबाट क्यान्सरको शैयामा बाट उठ्दै गर्दाखेरि मैले उठिसकेपछि अब यो अस्पताल बनाउने जुन मैले प्रण गरेको थिएँ त्यो अस्पताल म बनाउँछु भनेर म लागेँ र लागिसकेपछि फेरि राजकोट गएँ। राजकोट गएर जग्गाका कुराहरू सबै कुराहरू एक प्रकारले मिलाइयो र मिलाइसकेपछि अब एक्लो पहलले मात्र सायद अस्पताल बनाउन सकिँदैन, कम्तीमा कोही सेलिब्रिटी फिगर कोही चर्चित अनुहार चाहिन्छ भनेर म हेर्दै थिएँ र हेर्दै क्रममा त्यति बेला रवि लामिछानेको पासपोर्ट काण्ड आएको थियो। मैले पासपोर्ट काण्डतर्फ धेरै ध्यान दिइनँ तर उहाँको समर्थनमा जनताको अपार समर्थन देखिसकेपछि म पनि सिधा कुरा जनतासँगको कार्यक्रममा गएँ र त्यति बेला गइसकेपछि मैले यति मागेँ म तपाईँको नाम बेचेर यो अस्पताल बनाउँछु, म मेरो नाम चाहिँदैन, मलाई मेरो नाम चाहिँदैन, तपाईँकै नाममा बनाउँछु अस्पताल, मेरो नाम कतै पनि देखिँदैन भनेर मैले उहाँकै नाममा अस्पताल बनाउनको लागि मैले आग्रह गरेँ र उहाँले आफ्नो नाममा अस्पताल बनाउनको लागि उहाँ तयार हुनुभयो र त्यसपछिका घटनाक्रमका बारेमा साथीहरूले थाहा पाउनु भएकै छ। र त्यसपछि कालीकोट जाने क्रममा रवि लामिछाने र मेरो बारम्बार
कुरा हुन्थ्यो। देशको अवस्था दर्दनाक छ, अस्पताल बनाइसकेपछि देश बनाउने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो हुन्थ्यो। उहाँले पनि त्यसलाई राम्रो भन्नुहुन्थ्यो, मान्नुहुन्थ्यो, तयारी गर्दै गर भन्नुहुन्थ्यो। चितवनमा जब चितवनमा आत्महत्या दुरुस्तारको मुद्दामा उहाँलाई जब हिरासतमा लियो, त्यसपछि जब उहाँ छुट्नुभयो, त्यसपछि उहाँ र मेरो लामो कुराकानी भएको छ, छलफल भएको छ। अब त्यति बेलै रवि लामी जाने फाउन्डेसन जुन थियो, त्यो फाउन्डेसनलाई सङ्गठनको प्रारूप दिएर पार्टी उनासीमा खोल्ने गरी अगाडि बढ्नुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ। उहाँले त्यसको खाका कोर्दै गरेर भन्नुभयो, तर त्यति बेला उहाँले जुन आँत लिनु पर्थ्यो त्यो आँत लिनको लागि उहाँले सक्नु भएन। उहाँ त्यति बेला उहाँका विविध कुराहरू देखेर अलिकति पछि गरौँला भन्नुभयो। त्यसपछि News24 हुँदै गर्दाखेरि यो सबै कुराहरू गर्दाखेरि 79 सालको चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उठ्ने गरी तयारी गर्ने भन्नुभयो, र त्यो अनुरूप केही तयारीहरू पनि गरियो, अलिकति केही खाका तयारी गरियो, तर फेरि पनि उहाँले उठ्ने हिम्मत गर्नु भएन। र त्यति बेला बालेन शाहको उदय भयो, र बालेन शाहको उदयको क्रममा रवि लामिछाने र मेरो सल्लाह बमोजिम रवि लामिछानेको जुन एउटा नाम प्रेज थियो ग्यालेक्सी टिभीमा, त्यति बेला उहाँ गइसक्नु भएको थियो। र त्यसरी गइसकेपछि मैले र उहाँले हामीले के गर्यौँ भन्दाखेरि बालेन शाहको उदयको लागि आफ्नो तर्फबाट हुनुपर्ने सहजीकरण, उहाँलाई सामाजिक सञ्जालदेखि लिएर चर्चा गराउन लागि जहाँ जहाँ जे जे गर्नुपर्छ त्यो कुराहरू हामीले गऱ्यौँ। हामीले हाम्रो तर्फबाट केही प्रयास गर्दाखेरि, म यो दाबी गरिरहेको छैन कि हाम्रो कारणले उहाँले जित्नुभयो भनेको होइन, तर कता न कता एक तरिकाको सहजीकरण हामीले गरेको हो। एक तरिकाको उहाँको जुन उचाइ उहाँले प्राप्त गर्नुभयो, त्यो प्राप्त गर्नको लागि हाम्रो कता न कता हात छ। त्यसको लागि तपाईँहरूले मेरो सामाजिक सञ्जालका विगतका प्रोफाइलहरू पल्टाएर हेर्न सक्नुहुन्छ, रवि लामिछानेको उहाँको ग्यालेक्सी टिभीका कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। र यो सबै कुराहरू गर्दै गर्दाखेरि एकपटक हामीले सृजना सिंह, केशव स्थापित र बालेन शाहको बिचमा त्रिपक्षीय भिडन्त हुन्छ भन्ने भाष्य स्थापित गराउनलाई पनि हामीले हाम्रो सारा शक्ति परिचालन गऱ्यौँ, र बालेन शाहको टिमबाट पनि उहाँहरूबाट देशैभरि सबैजना लाग्नुभयो आफ्नो तर्फबाट, र सबैजना आफ्नो तर्फबाट लाग्दाखेरि हामी पनि आफ्नो तर्फबाट लागेका थियौँ, र बालेन शाहले जित्नुभयो। बालेन शाहले जित्नुभन्दा अगाडि मैले नवीन राजनीतिको नवीन कार्यदिशा भन्ने एउटा राजनीतिक दस्तावेज तयार पारेको थिएँ, र त्यो दस्तावेज उहाँलाई सेयर गरिसकेपछि अब हामी पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइरह्यो। र त्यसपछि म विराटनगरमा थिएँ त्यति बेला, विराटनगरबाट काठमाडौँ आऊ भन्नुभयो, काठमाडौँ आए। काठमाडौँ आइसकेपछि पार्टी खोल्नको लागि एक प्रकारको तयारी गरियो, र तयारी गर्दै गर्ने क्रममा त्यति बेला हामी मात्र होइन कि स्वतन्त्र पार्टी, स्वतन्त्र पक्षधरबाट एउटा पार्टी खोल्ने भन्ने त्यति बेला पनि एक प्रकारको चर्चा चलिसकेको थियो, र एक प्रकारका विभिन्न साथीहरू एकअर्कालाई भेट्ने गर्दै थिए। र मैले साथीहरूलाई थाहा नभइकन म पनि एउटा स्वतन्त्र व्यक्तिको सरह भएर म विभिन्न बैठकहरूमा सहभागी भएँ। त्यस क्रममा इन्द्रिणी फुडल्यान्डमा एउटा बैठक बसेको थियो जहाँ सर्वेन्द्र खनाल पनि उपस्थित हुनुहुन्थ्यो, त्यो अनपेक्षित उपस्थित हुनुहुन्थ्यो। हामी सबै त्यति बेला जो स्वतन्त्र पक्षधरका व्यक्तिहरू थियौँ त्यति बेला निराश पनि भयौँ, त्यति बेला धेरै खुल्न पाएन। तर त्यति बेला एउटा त्यो जुन भिड थियो त्यो भिडमध्येमा एकजना व्यक्ति हुनुहुन्थ्यो, मलाई नाम थाहा छैन, तर उहाँले एउटा पार्टी खोलौँ जसको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखौँ भन्नुभयो, र मैले त्यो नाम त्यहाँबाट टिपेँ। र त्यो नाम त्यहाँबाट टिपिसकेपछि कतिपय साथीहरूलाई त्यहाँबाट अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि होइन, अब राजनीतिक कुराहरूमा रणनीतिक तरिकाले चल्नुपर्छ भनेर मैले त्यहाँनिरबाट खासै रवि लामिछानेको नेतृत्वमा पार्टी खोल्ने कुरा छ भन्ने कुराहरू मैले कसैलाई पनि सेयर गरिनँ। त्यसपछि उहाँले हामी जम्माजम्मी त्यति बेला जम्माजम्मी हामी थियौँ, रवि लामिछाने हुनुहुन्थ्यो, म थिएँ, डिपी अर्याल हुनुहुन्थ्यो, बिपिन आचार्य हुनुहुन्थ्यो, खुसबु सरकार श्रेष्ठ हुनुहुन्थ्यो, जम्माजम्मी यति थियौँ, र निकिता पौडेल लामिछाने भाउजू हुनुहुन्थ्यो, निकिता भाउजू हुनुहुन्थ्यो। यतिखेर पाँचजना र एकजना गरेर छजना हामी पार्टी खोल्ने बेलामा थियौँ, र पार्टी खोल्ने भन्ने हामीले निर्णय गऱ्यौँ। र त्यस क्रममा डिपी अर्याललाई आर्थिक व्यवस्थापनको जिम्मेवारी दिने लगायत केन्द्रीय सदस्यहरू खोज्ने जिम्मेवारी हामीले दियौँ। त्यसपछि खुसबु सरकार श्रेष्ठलाई ब्रान्डिङको जिम्मेवारी दियौँ। यो अहिलेको निलो कलर देख्नुहुन्छ, त्यो घन्टी चुनाव चिन्ह मैले भनेको, तर घन्टीको जुन आकार देख्नुहुन्छ त्यो आकार खुसबु सरकार श्रेष्ठले बनाउनु भयो, र उहाँको एउटा ब्रान्डिङको कुराहरू गर्दाखेरि उहाँले गर्नुभयो। र विपिन कुमार आचार्यलाई हामीले त्यति बेला यो अनलाइनदेखि लिएर प्लेटफर्मको कुराहरू दियौँ, खुसबु सरकार श्रेष्ठलाई राष्ट्रिय सभागृहमा हुने कार्यक्रमको लागि पनि दियौँ, र मलाई त्यति बेला विधानदेखि लिएर अन्य दस्तावेजको जुन काम छ त्यो जिम्मेवारी मलाई दिनुभयो। र त्यस क्रममा कविन्द्र बुलाकोटी हुनुहुन्थ्यो, डिपी अर्यालको स्टाफ पनि, बिजनेस पार्टनर पनि, र उहाँलाई पनि मैले केही थोर बहुत चिनेको कारणले गर्दाखेरि
उहाँलाई पनि अब सँगै लिएर जानुपर्छ, उहाँ जस्तो व्यक्ति चाहिन्छ भनेर मैले डिपी सरलाई आग्रह गरेँ र मेरो आग्रह अनुसार कविन्द्र बुलाकोटी त्यसपछि जोइन हुनुभयो र त्यसपछि 21 जना खोज्ने क्रममा मैले त्यति बेला कतिजना आदिवासी जनजाति चाहिन्छ न्यूनतम है, न्यूनतम कतिजना मधेसी चाहिन्छ कतिजना दलित चाहिन्छ भनेर मैले 21 जनाको केही खाका दिएँ। त्यस अनुरूप उहाँहरूले डिपी अरियाल सरले धेरैजना साथीहरू खोज्नुभयो, 1 जना प्रभात अधिकारी मेरो मैले भनेर आउनुभएको हो र अरू सबै व्यक्तिहरू कि त निकिता पौडेल लामी छाने कि त कविन्द्र बुलाकोटी कि त डिपी अरियालको सिफारिसमा त्यति बेला केन्द्रीय समिति सदस्य बन्नुभयो र आर्थिक हिसाब किताबदेखि लिएर सबै कुराहरू डिपी अरियाल सरले मिलाउनु भयो र त्यसपछिका दिनमा पनि सङ्गठन विस्तारदेखि लिएर सबै प्रकारको प्रारूप जुन खाकाहरू तयार पारियो त्यो सबै मेरो नेतृत्वमा भयो र त्यसरी खाकाहरू तयार पार्दै गर्दाखेरि पार्दै गएर रणनीति तय गर्दै गरेर हामीले मङ्सिरको चुनावमा 21 सिट जित्यौँ र त्यसपछिका घटनाक्रमहरूको बारेमा यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ र यो पछि यो विगतको यो बिचमा के घटनाक्रमहरू घटे के भयो यो कुराहरू म कुनै दिन तपाईँहरूलाई बताउने नै छु। आजलाई म तपाईँहरूलाई कम्तीमा केही कुराहरू भन्न चाहन्छु। मेरो शैलीको बारेमा धेरै प्रश्नहरू उठ्यो, बच्चा छ, बालपन भयो, बालट भयो, कार्यशैली मिलेन, यावत कुराहरू उठे। अब कुरो के हो भन्दाखेरि मैले त भनिरहेको छु लाइभ गरौँ, कसको शैली कस्तो छ थाहा भइहाल्छ नि। बन्द कोठामा मुकुल बच्चा देखियो भन्ने आरोप किन लगाउनु पर्यो? लाइभ गरौँ, लाइभ गरिसकेपछि को कति पानीमा छ त्यहाँ देखिहाल्छ भन्दाखेरि उहाँहरूले एउटा बन्द कोठाभित्र एउटा नियोजित रूपमा म माथि मेरो सार्वजनिक छविमाथि प्रहार हुने प्रकारले आरोप लगाउनु भयो। निश्चित रूपमा आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, आजको रवि लामिछानेलाई कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टुसुक्क पारले सरकारमा जान पाइहाला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ। प्रचण्ड ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस् मलाई मतलब छैन। र यो कुरा गर्दै गर्दाखेरि पार्टी सङ्गठनभित्र मेरो भन्दा बढी शैली कसैको शैलीमाथि प्रश्न गरेको छ भने म आज व्यक्तिगत भएको होइन, उहाँहरूले म माथि लागेको व्यक्तिगत लाञ्छनाको कारणले गर्दाखेरि मैले केही व्यक्तिगत अलिकति भइदिन खोजेको मात्र हो। र सबैभन्दा बढी शैलीको कसैलाई आरोप छ भने त्यो दीपक बोराको शैली हो। समीक्षा बैठकमा पनि पटक पटक दीपक बोराको शैलीमाथि लागेको छ र तमाम पार्टीका सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहे तपाईँहरूले भनेको हो वा होइन या तपाईँहरूलाई चित्त बुझेको हो वा होइन र मलाई पटक पटक त्यो कुरा गरेको हो वा होइन त्यो कुराहरू तपाईँहरूले निर्धारण गरिदिनुहोस्। आज मेरो शैलीमाथि प्रश्न गर्दाखेरि तपाईँहरूले साथीहरूले आएर भन्नुभएको छ एकजना मान्छे अलिकति सफ्ट हुँदाखेरि अर्को मान्छे अलिकति रुखो भइदिनुपर्छ, महामतीज्यू तपाईँ रुखो भइदिनु, तपाईँ सत्य नै भनिदिनु, जे सत्य हो त्यही भनिदिनु, जे गलत हो त्यही भनिदिनु, तपाईँ परिवर्तन नहुनुहोस् भनेर मलाई पार्टीका साथीहरू आएर मलाई बारम्बार उहाँहरूले गर्नुभएको छ परिवर्तन नहुनुहोस् यो शैली पार्टी जोगाउनु लागि आवश्यक छ भनेर बारम्बार उहाँहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ। र यो क्रममा अब म अस्तिको केन्द्रीय समितिको बैठकमा जान चाहन्छु। अस्तिको केन्द्रीय समितिको बैठकमा सबैजनाले बुझ्नुपर्छ त्यो बैठक 19 गतेको बैठकमा के भयो त्यो कुरा बुझ्नको लागि सबैजनालाई आग्रह गर्छु। 19 गतेको बैठकमा सबैभन्दा सुरुमा पार्टी सभापति रवि लामिछानेले उहाँ रवि लामिछानेले के गर्नुभयो भन्दाखेरि खबरदार कोही पनि मान्छे लाइभको विपक्षमा ओर्ले लास, म देखाउँछु तैँले लाइभको पक्षमा ओर्लास, मुकुलको पक्षमा ओर्लास, मैले देखाउँछु तर तिमीहरू आफ्नो निर्णय गर है, के फरक पर्दैन है भन्ने प्रकारले, म चाहिँ लाइभको विपक्षमा छु है आफ्नो प्रकारले निर्णय गर भनेर त्यस प्रकारले उहाँ उपस्थित हुनुभयो। र त्यो बैठकभन्दा अगाडि पनि पार्टीभित्र साना साना बैठक गरेर लाइभको विपक्षमा उतार्नको लागि उहाँले त्यति बेला पहिले माहौल बनाइसक्नु भएको थियो र त्यो माहौल बनाइसकेपछि उहाँले आएर केन्द्रीय समितिको कुरा गर्नुभयो र त्यो केन्द्रीय समिति जहाँ रवि लामिछानेले तोकेर बनाएका व्यक्तिहरू केन्द्रीय समिति सदस्य छन् र त्यो व्यक्तिलाई तोकेर उहाँबाट पन्चिन खोज्नु भयो। तपाईँहरूलाई पनि थाहा छ यदि लाइभ गर्ने भएको भए रवि लामिछानेको वास्तविक इच्छा र चाहना लाइभ गर्नेमा थियो भने त्यो कसैले रोकेर रोकिनेवाला थिएन, तर पनि उहाँले त्यस प्रकारको कुराहरू गर्नुभयो। र त्यसपछि के भयो भन्दाखेरि घटनाक्रममा मैले लाइभ यदि नगर्ने हो भने कालो टेप लगाएर विरोध गर्छु भन्ने कुराहरू गरेँ र त्यति बेला उहाँहरूले यसलाई महामन्त्रीलाई जसरी भए पनि बालट छ, बच्चा छ, अव्यवहारिक छ, अस्वाभाविक छ, अराजक छ भन्ने कुरा उहाँहरूलाई भन्नु थियो
त्यो कुराहरू उहाँहरूलाई पुष्टि गर्नको लागि के तत्त्व चाहिएको थियो, त्यस कारणले गर्दाखेरि उहाँहरूले के गर्नुभयो, बैठकलाई स्थगित गर्नुको साटो बैठकलाई स्थगित गरेर महामन्त्रीसँग केही वार्ता बसौँ, एक घन्टा कुरा गरौँ, महामन्त्रीका कुरा के छन्, के कुरा चित्त बुझेको छैन, त्यो कुराहरू उहाँहरूले गर्नु भएन। र त्यो कुराहरू नगरेर जसरी बैठक सञ्चालनको प्रक्रियामा उहाँहरू अगाडि बढ्नुभयो, त्यसमा सिङ्गो केन्द्रीय समिति र पार्टी सभापति रवि लामिछाने दोषी हुनुहुन्छ। कालो टेप लगाउने कुरामा म दोषी भयो होला, मैले त्यसो गर्नु हुन्थ्यो वा हुँदैन थियो त्यो प्रश्न होला, म आफ्नो भागको जिम्मेवारी लिन तयार छु, तर त्यति बेला बैठक सञ्चालन गर्नु पनि आफैमा एउटा अपरिपक्व राजनीति हो, किनभने म नाङ्गो नाचेँ भन्ने कुरा गर्दै हुनुहुन्छ, तर त्यो नाङ्गो नाच कसले देखायो भन्दाखेरि केन्द्रीय समितिको सदस्यले देखाउनु भयो, पार्टी सभापति रवि लामिछाने देखाउनु भयो, र के कुरा गर्दाखेरि कस्तो खालको कुरा मिडियामा भाष्य बन्छ भन्ने कुराको उहाँ आफैले भन्नुभएको छ, म मिडियाको हेडमास्टर हो त मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले यदि त्यो दिन केन्द्रीय समितिको बैठक स्थगित गरेर मसँग केही कुराहरू वार्ता गर्ने प्रयास गर्नुभएको भए केही कुराहरू हुन्थ्यो। साथीहरूलाई कहिलेका लाग्न सक्छ पार्टी सभापति रवि लामिछानेसँग मैले कुरा गरिनँ भनेर, मैले उहाँसँग पटक पटक कुरा गर्न चाहेँ, तर पटक पटक कुरा गर्न चाहँदा चाहँदै पनि उहाँले मसँग कुरा गर्नु भएन। मसँग मोबाइलमा मेसेजहरू छ सबै कुराहरू, र उहाँलाई मैले भने गराउनुहोस् एकपटक भाइको, तपाईँ प्रचण्डको गर्दा मिल्छ, ओलीको गर्दा मिल्छ, देउवाको गर्दा मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दै उहाँ आउनु भएन, उहाँ आउनु भएन, र त्यो उहाँ मात्रै होइन कोही पनि त्यसरी आउनु भएन, र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। साथीहरूलाई म एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु, बुधबार मैले मिडियामा केही अंश दिएको प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जम्मा जमी मैले दिएको तिनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो, दोस्रो कुरा मैले ब्यालेन्ससँग मिल्नुपर्छ भन्ने कुरा थियो, र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ, र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले अक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोलिदेऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन मैले बोलिनँ, बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङले बोलेको थिएँ। उहाँलाई बगाइदा पार्टी सभापति लामिछानेको अनुमति सहित मैले यहाँ उपस्थित भएको थिएँ, उहाँ सरासर तयार हुनुभयो, किनभने एउटा कुरा मैले विषयमा नबोल्दै भयो भनेको कारणले गर्दाखेरि मैले सरकारको विषयमा थप केही बोलेको थिइनँ। र त्यसपछि पार्टी सभापति रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेला सबै हेर्नुहुन्छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले कुरा ध्यान दिनुहोला, मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश पसाललाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि आग्रह गरेँ, तर उहाँले भेट्न मान्नु भएन, उहाँले भेट्न नमानेर र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो, र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो, र साथीहरू थुर थुर कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे, र उहाँले भन्नुभयो, र मैले उहाँ तपाईँहरूलाई पहिला पनि भनेको छु, जब कुनै पनि कुरा आउँछ उहाँको पदले गल्ती गर्दैन, लाइभको विपक्षमा जाने निर्णय कसले गर्यो, केन्द्रीय समिति गर्यो, उहाँले गर्नु भएन। हेर्नुहोस् साथीहरू, ग्यालेक्सी गोर्खा मिडिया नेटवर्ककोमा कसले गल्ती गर्यो, जीवी राईले गल्ती गर्यो, त्यहाँ उहाँले गर्नु भएन। पार्टी आज बिग्रियो कसले गल्ती गर्यो, पार्टी महामन्त्री गर्नुभयो, त्यहाँ उहाँले गल्ती गर्नु भएन, उहाँले गल्ती गर्नु भएन। र मूल विवाद जुन छ, मूल विवाद भनेको सरकारले काम गर्न सकेन, अक्षम हुनुभयो, र यो अक्षमता किन हो कसो हो भनेर ढाकछोप नगरिकन अब जनताको अगाडि आत्मलोचना गरेर अगाडि बढौँ। हामीले केही कुराहरू गर्न चाहँदा चाहँदै पनि केही कुराहरू भएनन्, कर्मचारी जनतादेखि लिएर यस कुराहरू छन्, सबै कुराहरू खुलम खुला भनौँ, लाइभ बनौँ, अब पारदर्शी बनौँ भन्दाखेरि उहाँले होइन, गृह मन्त्रालयले जति काम त कसैले पनि गरेन, यो देशको सबैभन्दा सफल गृहमन्त्रीको रूपमा आफू उपस्थित भएको छु भन्ने दावी गर्नुभयो, र त्यो दावी मलाई चित्त बुझेन, त्यसरी हुँदैन। र पहिलोपटक उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जुन व्यवहार देखाउनु भयो
त्यो व्यवहार तपाईहरु सबैलाई स्पष्ट छ र उहाँले कुनै पनि कुराको जिम्मा लिनुहुन्न साथीहरु तपाईलाई एउटा कथा छ जहिले पनि अर्कोले भनेको कारणले हो प्रहरीमा सर्वबोडा भयो कसको कारणले आईजीले गरिरहेछ आफैले विधिनीति अनुसार गरिरहेछ कुन चाहिँ विधिनीति अनुसार गरिरहेछ तपाईले खोज पत्रकारिता गरेर हेर्दिनु होला र त्यसपछि उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ मुकु मैले त्यहाँबाट लेखेको पनि छु म शून्य हुँ र शून्यबाट उड्दै छु भन्ने कुरा मैले लेखेको छु र उहाँले भन्नुभयो मुकुल तिमी शून्य थियौ तिम्रो हेर तिम्रो पछिसँग कोही पनि छैन त एक तिमीसँग थियो त्यो एक पनि तिमीले गुमायो भन्नुभयो तर उहाँले बिर्सनु भयो म शून्य थिएँ त्यो एक उहाँ हुनुहुन्थ्यो तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट दस हुनुभएको थियो उहाँले मलाई शून्यको रूपमा शून्यमै झारे भनेर खुसी हुनुहुन्छ होला तर उहाँ दसबाट एक हुनुभयो त्यो कुरा उहाँले कहिले पनि ख्याल गर्नुभएको छैन र उहाँलाई यो सबै कुराहरू गर्दाखेरि मिडियाबाजी किन गरियो त भन्ने कुराहरू आउँछ मिडियाबाजी किन गरियो भन्दाखेरि एउटा कुराहरू पार्टीको विधानदेखि लिएर चेन अफ कमान्डको बारेमा साथीहरूले बुझ्नुपर्छ वडाको कुरा पालिकामा गर्ने हो पालिकाको कुरा जिल्लामा गर्ने हो जिल्लाको कुरा प्रदेशमा गर्ने हो प्रदेशको कुरा केन्द्रमा गर्ने हो र केन्द्रको कुरा पार्टी सभापतिलाई गर्ने हो र यदि पार्टी सभापतिमाथि नै प्रश्न आउँछ भने त्यति बेला जनतासँग गर्ने हो र मैले जनताको कुरा जनतासँग मिडिया मार्फत गरेको पार्टी सभापतिको कुरा जनतामै गर्नुपर्ने जरुरी थियो त्यस कारणले गर्दाखेरि जनतामा गर्यो किनभने सभापतिभन्दा पनि माथि यदि यो पार्टीमा कोही छ भने त्यो जनता हुन् ती जनता हुन् र जनताले जे भने आफूले भनेको छैन जीवी राई कहिले पक्रिनुहुन्छ भनेर मुकुल ढकालको प्रश्न होइन त्यो आम जनताको प्रश्न हो त्यस कारणले गर्दाखेरि मैले मिडियामा यी कुराहरू बोल्नु पर्यो किनभने यो कुराहरू थाहा पाउनु पर्यो उहाँले पार्टीलाई एउटा क्लब जस्तो तरिकाले चलाउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ र रवि लामिछाने क्लबमा हाइज्याक हुँदाखेरि एउटा कुरा के छ भन्दाखेरि उहाँले त्यो हाइज्याक गर्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरा भन्नुपर्छ यो अनुशासन आयोगमाथि प्रतिवेदनमा नै प्रश्न उठाइएको छ अनुशासन आयोगको प्रयोग गरेर निषेधको राजनीति खेलिएको छ अनुशासन आयोगको प्रयोग गरेर राजनीति सुरु भयो भनेर मैले प्रश्न उठाइसकेको थिएँ तर त्यही अनुशासन आयोग जसलाई मैले प्रश्न उठाइसकेको थिएँ त्यही अनुशासन आयोगलाई म माथि छानबिन गर्ने निर्देशन दियो र सबैभन्दा सुरुमा एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट कसरी भएको छैन भन्दाखेरि तपाईँहरूलाई म देखाउन सक्छु पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर मलाई मिति 2081 साल 3/14 गते पार्टीको अनुशासन आयोगबाट स्पष्टीकरण सोधिएको छ सात दिनको म्याद राखेर भनेपछि 21 गते यो स्पष्टीकरण सकिन्थ्यो र प्रचलित राज्यको कानुनअनुसार उहाँहरूले कारवाही गर्न पाउनुहुन्न र त्यो बैठक सकेपछि 19 गतेको बैठक सकिसकेपछि महामन्त्रीलाई कारवाही कसरी गर्ने हो भन्ने कुराहरू उहाँले ठब्याउनु भएन र त्यसपछि मुकुल ढकाल इमान्दार मान्छे हो उसले भनिदिन्छ कसरी कारवाही गर्ने हो भनिसकेपछि मलाई केन्द्रीय समितिबाट फोन आयो तपाईँलाई कारवाही कसरी गर्ने हो भनेर त्यसपछि मैले भनिदिएँ राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भनेर अब लाइन बाई लाइन सिकाइदिनु पर्ने पनि थियो होला तर लाइन बाई लाइन मैले सिकाउनु जरुरी ठानिनँ र त्यसपछि मैले राजनीतिक दल सम्बन्धीको ऐन हेर्नु भने र राजनीतिक दल सम्बन्धीको ऐन हेरेर उहाँहरूले कारवाहीको गर्नुभएको छ तर उहाँहरूले जान्नु भएन राजनीतिक दल सम्बन्धीको ऐनको जुन दफा 18 अनुशासनात्मक कारवाही गर्न सक्ने भनेर लेखिएको छ जसमा विधान विपरीत काम गर्ने वा दलको आचार संहिता पालना नगर्ने सदस्य वा पदाधिकारीलाई विधानमा व्यवस्था भए बमोजिम दलले अनुशासनात्मक कारवाही गर्न सक्छ भनेर भनिएको छ र यसको दोस्रो दफामा क पछिको खको दफा दुई जुन 2 नम्बरको दफा छ त्यो उहाँहरूले पढ्नु भएन 2 नम्बरको दफामा के लेखेको छ भन्दाखेरि उपदफा 1 बमोजिम कारवाही गरी निजलाई सफाई पेस गर्ने मानसिक मौका दिनुपर्नेछ भन्ने कुरा लेखिएको छ तर मानसिक मौका नदिकन स्पष्टीकरणको म्याद नै नसकिकन उहाँहरूले 19 गते 14 गतेको स्पष्टीकरण 21 गते सकिन्थ्यो 19 गते नै मलाई निलम्बनको पत्र थमाउनु भयो जुन सरासर गत छ त्यसपछि मलाई कुनै पनि प्रकारको स्पष्टीकरण सोधिएको छैन र नेपालको संविधान लोकतान्त्रिक मूल्य मान्यता राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ त्यो निलम्बनको प्रक्रिया मिलेको छैन र यो कुरा तपाईँले कुनै पनि अब कोही अन्तिममा चाहिँ आफ्नो ज्ञानै बेचेर ज्ञानकै दाउ लगाएर केही भन्छ भन्ने कुरा एक ठाउँमा छ तर लोकतान्त्रिक मूल्य मान्यता बुझेको कुनै पनि वकिलले तपाईँले सोध्न सक्नुहुन्छ स्पष्टीकरणको मौका नदिइकन कसैलाई पनि कारवाही गर्न मिल्दैन पार्टी सदस्यलाई धरी कारवाही गर्न मिल्दैन उहाँहरूले बुझ्नुभयो ढाका कुमारलाई कारवाही गरेको सोच्नु भएको छ ढाका कुमारलाई मैले लेखेको पहिलो पत्रमा त्यो के थियो भन्दाखेरि काम कारवाही हाललाई नगर्नु होला
भनेर स्पष्टीकरण सुधेको थिए, त्यसपछि मात्र निलम्बन गरेको थिए भनेपछि तर उहाँहरूले बिर्सनु भयो र मलाई सिधै निलम्बनको जुन गर्नुभयो यो पार्टीको देशको राज्यको कानुनको बरखिलाफ छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो। यो कुराहरू तपाईँहरूलाई मैले जानकारीको लागि मैले पेस गरेँ र मलाई अर्को कुरा के छ भन्दाखेरि उपसभापतिबाट निलम्बनको पत्र थमाइयो। उपसभापतिले निलम्बनको पत्र थमाउँदै गर्दाखेरि त्यहीँनिर पार्टीको विधानमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, उपराष्ट्रपतिले गएर केही ड्याङ ड्याङ गरेर त मिल्दैन, तपाईँलाई थाहा छ। उप भन्ने पद के हो भन्दाखेरि कि चाहिँ सभापतिले अधिकार प्रत्यायोजन गरिदिनु पऱ्यो, ल महामन्त्रीलाई निलम्बन गर्ने पत्रमा तपाईँलाई हस्ताक्षर गर्ने अधिकार दिएको छु भनेर त्यो पत्र हुनु पऱ्यो, त्यो पत्र मसँग आउनु पर्थ्यो, तर त्यो पत्र थिएन। तर सिधै उपसभापतिबाट निलम्बनको पत्र जुन थमाइयो त्यो पनि अवैधानिक छ। तर उहाँहरू विधि पद्धति र प्रक्रियाको कुरा गर्नुहुन्छ, म अहिले पनि गएर राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको पदको जुन मेरो कुर्सी छ त्यो कुर्सीमा म बस्न सक्छु, तर किन बखेडा झिक्ने? यो बखेडा झिक्ने टाइम होइन, राजनीतिक कुरालाई राजनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्ने मान्यतामा म रहेको कारणले गर्दाखेरि यस्ता कुराहरूमा बखेडा झिक्न चाहिँ मैले। फेरि विधि विधान पद्धति प्रक्रियाको कुरा गर्दाखेरि फेरि के हो विधि विधान पद्धति प्रक्रिया भनेर उहाँहरूले मलाई नै सोध्नुहुन्छ, आफैले भनिदिँदै गर्दाखेरि आफैले सबै कुराहरू सिकाइदिँदै गर्दाखेरि एउटा स्टेपमा नसिकाइदिँदाखेरि के भयो त्यो तपाईँहरूले देख्नुहुन्छ। म अझ तपाईँ गर्नु होला, उहाँले मलाई बालट बच्चापना अपरिपक्व भन्नुभयो, तर तपाईँहरूले उत्तर दिनु पऱ्यो यो कुरा। भोलिपल्टको दिन बिहान प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन्छु भनेर गएको मान्छे फेरि प्रचण्डका केही कुरा सुनेर राजीनामा नदिकन फर्किने त्यो बचपना थियो कि थिएन? हिजोको दिनसम्म त सबै कुरा महामन्त्रीलाई, म त निलकण्ठ भएर बसिरहेको थिएँ, ठिक छ, सबै ठुलाबडाले गरेको मिस्टेक, मेरो उमेर पनि सानो छ, म बच्चै देखिउँला बच्चै भनिउँला केही फरक पर्दैन, म लिइदिन्छु जिम्मा भनेर मैले नि गरेको हो भनेर म भनिदिन्थेँ। तर म नआउने बित्तिकै गरेको क्रियाकलापबाट हेर्नु को बच्चा थियो को अपरिपक्व थियो त्यो तपाईँलाई थाहा भइहाल्छ। यस कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबबाट क्लबको नाममा त्यो कब्जा गरिएको छ। हिजोको दिनमा पुष्पलाललाई गद्दार भनेर निकालिएको थियो, हिजोको दिनमा म जस्तै धेरैजनालाई निकालिएको थियो, हिजोको दिनमा यसरी नै पार्टी र देश नै कब्जा गरेका अनेक थिए। त्यस कारणले गर्दाखेरि त्यो पार्टी कार्यालय जुन कब्जा गरिएको छ, मैले त प्रतिवेदनको मार्फत पनि भनिसकेको छु पार्टी एलिडरको कब्जामा गइसक्यो भनेर, र त्यो एलिडरको कब्जामा आज पार्टी कार्यालय छ र पार्टी कार्यालय एलिडरको कब्जामा गएको कारणले गर्दाखेरि रवि ल्यामिसनको क्लबले त पार्टी कार्यालय कब्जा गरेको कारणले गर्दाखेरि आज यसरी मैले बाहिर तपाईँहरूसँग भेटघाट गर्नु पऱ्यो, म एकदमै यसको लागि निराश छु। तर देशभक्तहरू हिजोको दिनमा देश निकाला पनि भएका थिए, देश निकाला हुँदैमा देशप्रतिको माया या देशको लागि जुन जनताको मुक्तिको लागि आन्दोलन रोकिएको थिएन, आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टी बाहक साथीहरूले डराउनु पर्दैन, यो कब्जाबाट पहिला हामी थुच्छौँ थुच्छौँ थुच्छौँ। र एउटा कुरा अब कसरी रवि लामिछाने क्लब र राष्ट्रिय स्वतन्त्र पार्टी कसरी छुट्याउने त भन्ने कुरा आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबका दिनमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भने अब के निर्णय गर्छ त रवि लामिछाने क्लबले निर्णय गर्दैन। हेर्नु साथीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीले अबको दिनमा निर्णय गर्ने निर्णय कस्तो हुन्थ्यो के हुन्थ्यो भन्ने कुरा म भन्दैछु। तर रवि लामिछानेको क्लबले यो निर्णय गर्नेवाला छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने निर्णय जुन रवि लामिछाने क्लबले गर्दैन त्यसको बारेमा भन्दैछु। पहिलो कुरा, म साथीहरूलाई एउटा जानकारी गराउँछु, योभन्दा अगाडि म विधि पद्धति प्रक्रिया यी कुराहरूमा अल्झन चाहँदैन थिएँ। यो कुराहरू मैले किनभने सभापतिको नागरिकतामा विधि पद्धति प्रक्रियामा अनेक त्रुटि हुँदाखेरि पनि मैले सभापति कहिले काहीँ गल्ती भइहाल्छ, विधि पद्धति प्रक्रियालाई धेरै प्रधान मान्नुहुन्न भन्ने पक्षमा हो। यी प्रक्रियाका कुराहरू कर्मचारीका कुराहरू नेताका कुराहरू होइनन् भनेर मैले प्रतिवेदनमा पनि लेखेको छु, तर उहाँहरूले त्यसै अनुरूप गर्नुभयो, विधि पद्धति प्रक्रियाको कुरा गर्नुभयो। योभन्दा अगाडि उहाँको दुईवटा पासपोर्ट छ, फेरि आज आएर किन आरोप लगाइस् भनेर भन्नुहोला। पहिलो कुरा, उहाँको दुईवटा पासपोर्ट हुँदाखेरि अब उहाँ एउटा आम नेपालीको सरहरी विदेश जानुभयो, विदेश जाँदाखेरि कतिपय विधि पद्धति प्रक्रियाको कुरा जान्नु भएन, नजानेको कारणले गर्दाखेरि दुईवटा पासपोर्ट हुन पुग्यो, कानुनी रूपमा गल्ती गर्नुभयो, तर राजनीतिक रूपमा गल्ती छैन, यो मान्छेलाई जोगाउनुपर्छ
भन्ने तरिकाले म लागे। तर आज उहाँ आफै विधि पद्धति र प्रक्रियालाई प्रधान मान्नुहुन्छ भने भर्खरै मात्र सर्वोच्च अदालतले गत बिहिबार एउटा फैसला गरेको छ। सर्वोच्च अदालतले के फैसला गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले बिहिबार निलम्बनको बारेमा मात्र फरक राय सुनाएको। एउटा कुरा तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, बिहिबार सर्वोच्च अदालतको दुईजना न्यायाधीशको बेन्चमा उहाँको सहकारी सम्बन्धीको मुद्दा परेको थियो र सहकारी सम्बन्धीको मुद्दामा श्रीमान सपना प्रधान मल्ल र सारङ्ग सुवेदी जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूको राय एउटा राय के थियो भन्दाखेरि चाहिँ अनुसन्धान गर्नुपर्छ, रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले यही बिहिबार फैसला गरेको छ। उहाँहरूको राय कहाँ बाजेको हो भन्दाखेरि सपना प्रधान श्रीमानले के भन्नुभयो भन्दाखेरि यो व्यक्तिको नैतिकताको कुरा हो, व्यक्तिको नैतिक चरित्रको कुरा हो, त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने या नदिने उहाँको नैतिकतालाई छोडिदिउँ भन्नुभयो। तर सुवेदी श्रीमानले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, राजीनामा दिनैपर्छ भन्नुभयो। यो रायमा मात्र फरक भएको र यसमा म एउटा समाचार तपाईँहरूबाट आएको यो कुराहरू सुनाउँछु। सर्वोच्चले गृहमन्त्री सहकारी ठगीमा स्वतन्त्र अनुसन्धान हुनुपर्नेदेखि सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरासम्ममा आफ्नो फैसलामा भनेका छन्। आगामी दिन पुनः इजाजमा सुनवाई हुँदा यी कुरा परिवर्तन हुने छैन, अर्थात् रवि लामिछानेमा अनुसन्धान हुनुपर्ने कुरा परिवर्तन हुने छैन। हिजोको दिनसम्म के थियो भन्दाखेरि डायरी परेको छैन भने जुन उहाँको दाबी थियो त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि कदर गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के बनाउने त्यसबारेमा गर्नको लागि अनुसन्धान गर, सर्वोच्च अदालतले पनि अनुसन्धान गर भनि कारण सर्वोच्चको फैसला अब पार्टीबाट उठियो, स्वतन्त्र छानबिन समिति गठन हुनु पर्यो। रवि लामिछाने सहकारी ठग संलग्न छ वा छैन त्यसको लागि पार्टीभित्रबाट स्वतन्त्र उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो र त्यो छानबिन समितिमा जो स्वतन्त्र व्यक्तिहरू हुन्छ त्यो रवि लामिछानेको पकेटबाट होइन, लाइभ माध्यमबाट जसरी राजदूत छनौटको प्रक्रिया हामीले निर्धारण गरेका थियौँ त्यस्तै प्रक्रिया निर्धारण गरेर एकदमै स्वतन्त्र व्यक्तिहरूलाई हामीले छानबिन समितिमा राख्नु पर्यो र पार्टीले अबको दिनमा के धारणा बनाउने, यदि उहाँ दोषी हुनुहुन्छ भने के गर्ने, पार्टीलाई पनि सजाव सल्लाह चाहिन्छ, पार्टीलाई पनि सुझाव चाहिन्छ र पार्टीले पनि आफ्नो धारणा राख्न पाउनुपर्छ। हिजोको दिनमा कतिपय साथीहरूले अब यो पछि रवि लामिछाने क्लबको बैठक बस्छ र त्यसपछि उहाँहरूले भन्नुहुन्छ म सिकाइदिन्छु उहाँहरूलाई, किनभने बेला बेला मुकुल खड्केला उहाँहरूलाई कारवाही गर्नलाई त सोध्नु भएको त फोन गरेर फेरि के गर्ने हो यसमा भन्दैन भनेर पनि सोध्नु होला। त्यस कारणले गर्दाखेरि मैले अहिले नै भन्दैछु उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला, तर साथीहरू मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन, यो कुरा सर्वोच्च अदालतको सम्मानित सर्वोच्च अदालतको फैसलापछिको कुरा मेरो कुराहरू हो परिवर्तन भएका हुन्। जब तथ्य परिवर्तन हुन्छ तब कुराहरू पनि परिवर्तन हुन्छन् र पछिल्लो पटक उहाँले भनिरहेको उहाँको विरुद्ध जुन जाहिरीदेखि लिएर केही पनि परेको छैन जुन उहाँले भन्नुहुन्थ्यो त्यो सम्मानित सर्वोच्च अदालतले गलत साबित गरिसकेको कारणले गर्दाखेरि अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, पार्टीभित्र पनि पार्टीको केन्द्रीय समितिले तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ र त्यो मात्र होइन पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ र कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान रहेको कारणले गर्दाखेरि पार्टीको जीवनसँग महत्त्वपूर्ण पक्ष रहेको कारणले गर्दाखेरि पार्टी जोगाउने या नजोगाउने पक्षसँग जोडिएको कारणले गर्दाखेरि पनि पार्टीलाई पार्टीसँग जोडेका तमाम तलका साथीहरूसँग जोडिएको उहाँहरूको जीवनसँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि पासपोर्ट प्रकरणका सन्दर्भमा पनि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ र यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी मैले अघि भने सबै कुराहरू आर्थिक हिसाब किताब मिलाउने जिम्मा डिपी अर्यालाई दिएको थियो, त्यति बेला मैले भनेको थिएँ पार्टी स्थापना गर्दाखेरि पार्टी चलाउन त पैसा चाहिन्छ के गर्ने हो, मुकुल तिमी पैसाको चिन्ता नल्याऊ, तिमी दस्तावेजको कुरा आएर तिमी राजनीतिक कुरा आएर तर पैसाको कुरा डिपी अर्यालको जिम्मा भयो भनेर भन्नुभएको थियो। त्यसपछि मैले कहिले पनि पैसाको कुराहरू गरिनँ,
तर पनि बारम्बार त्यहीँबाट जुन पारदर्शिता अपनाउनु पर्थ्यो त्यो पारदर्शिता अपनाइएन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको पहिलो दिन तपाईँले असार 7 गते राष्ट्रिय सभागृहमा तपाईँले हेर्नुभयो भने आर्थिक पारदर्शिताको कुरा गरिएको छ। प्रत्येक महिना या तिन महिनामा त्यसरी आर्थिक पारदर्शिताको कुरा लेखेँ भनेर लेखेको छ, किनभने बुद्धि जुन त्यो कन्टेन्ट मैले लेखेँ तर त व्यवहारमा उतार्ने बेलामा डिपी हरिया सरले जुन उतार देखाउनु पर्थ्यो त्यो देखाउन सक्नु भएन। र आर्थिक मैले बारम्बार भित्र बैठकमा होस् अनौपचारिक रूपमा होस् बारम्बार मैले आग्रह गरेँ आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। उहाँले ऋण छ भन्नुहुन्थ्यो र मैले त्यसमा पनि उहाँहरूलाई गरेँ, राजनीतिक दल सम्बन्धीको ऐनले केन्द्रीय समितिको निर्णय बिना ऋण लिन पाइँदैन भन्ने कुरा पनि मैले बारम्बार उहाँहरूलाई मैले त्यो कुरा जानकारी गराएँ। तर पनि अब पार्टी चलाइरहेको छ के छ यसमा नबोल भन्नुहुन्थ्यो, बेला बेलामा यो कुराहरूले पार्टीलाई अप्ठ्यारो पर्दै हुँदैन थियो भन्ने कुराहरू थियो, पार्टीको पदीय मर्यादाको कुराहरू थियो, त्यो कारणले गर्दाखेरि मैले कतिपय कुराहरू म जान चुप लागेर बस्नुपर्ने स्थिति आयो। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। र यो कुरा दुई हप्ता अगाडि मात्र पनि भएको छ, ऋण तिर्नुपर्छ भनेर जानुभयो, किनभने त्यो ऋण यदि थियो भने पनि पहिला सबभन्दा सुरुमा ऋण त लिनै पाइँदैन, ऋण लिन नपाउँदै पनि उहाँले ऋणको बहानामा त्यसरी जम्मा भएका कुराहरू लानुभएको छ। र आज तमाम साथीहरूलाई भन्न चाहन्छु पार्टीको बिल बिना तपाईँहरूले एक रुपियाँ पनि नदिनु होला। सबैभन्दा सुरुमा क्यासमा त कारोबार गर्दै नगर्नु होला, किनभने क्यासमा कारोबार गर्न वास्तवमा कानुनले पनि त्यसलाई धुरुत्साहन गरेको छ, डिजिटली अनलाइनको माध्यमबाट वा क्युआरको माध्यमबाट मात्र कारोबार गर्नु होला। तर कहिलेकाहीँ त्यसरी कारोबार गर्नु पऱ्यो भने पनि बिल बिना कारवाही नगर्नु होला, रसिद बिना कुनै पनि त्यस्तो नगर्नु होला। र आजकै दिनबाट मैले आम रूपमा सार्वजनिक रूपमा फेरि पनि भन्नु पऱ्यो आर्थिक हिसाब किताब क्लियर गरिदिनु पऱ्यो। र आर्थिक हिसाब किताब क्लियर गर्ने क्रममा उहाँहरूले अब अडिट रिपोर्ट बुझाउनुहुन्छ, अडिट रिपोर्ट होइन साथीहरू, को व्यक्तिले कहिले कति पैसा दियो, को व्यक्तिले अहिलेसम्म कति कुल पैसा दियो, पार्टीमा जम्मा जम्मी लेबी उठ्छ, अर्को सहयोग हुन्छ र अर्को भनेको केही कुराहरू किनबेचबाट प्राप्त हुन्छ, जस्तो यो लोगो छ, यो लोगोबाट कति प्राप्त भयो भने सामान किनबेचबाट कति पैसा प्राप्त भयो, सहयोगबाट कति भयो, ककलले सहयोग गर्यो, सामान ककलले किनबेच गर्यो, त्यसपछि अर्को भनेको लेबी रकम ककलले भयो भनेर यति कुराहरू क्लियरली एकदम छुटिने हिसाबले आर्थिक पारदर्शिताको ओ राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनुपर्छ। मैले हिजो भित्रैबाट लडेँ तर भित्रबाट लड्दाखेरि पनि अहिले चुप लाग भन्दा भन्दै म धेरै दिन चुप लागेर बसेँ, तर आज तपाईँहरूको अगाडि यो कुराहरू मैले गर्नलाई म बाध्य भएको छु। अडिट रिपोर्ट होइन, ठ्याक्कै को व्यक्तिले कति पैसा दियो ठ्याक्कै आउने गरी एकदमै छुटिने गरी त्यसरी आर्थिक हिसाब किताब क्लियर गरिदिनको लागि मैले अनुरोध गरेको छु। र त्यसबाहेक पनि धेरै प्रश्नहरू त्यहाँ छन्, ती प्रश्नहरूको बारेमा पछि कुरा गरौँला। र यो पछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने कुरा जुन के छ भन्दाखेरि जुन रवि लामिछाने क्लबले गर्नेवाला छैन, पार्टी सभापतिले आजको दिनसम्म बोलेका कुराहरू उहाँले सिधा कुरामा म त चाहन्छु सिधा कुरा जनतासँगदेखि बोलेका कुराहरू रेकर्डमा राखिएर त्यसको उहाँले जवाब दिनु पऱ्यो। यदि त्यो सकिँदैन भने पनि कम्तीमा राजनीतिक पार्टी खोलिसकेपछिको अवस्थामा वा भनौँ मङ्सिर 4 चुनाव जितिसकेपछिको अवस्थामा उहाँले कहाँ कहाँ के बोल्नुभयो त्यसको बारेमा अभिलेखीकरण गर्नको लागि एउटा उपसमिति बनाऊ, केन्द्रीय समितिबाट एउटा उपसमिति बनाएर उहाँले त्यसको जवाब दिनु पऱ्यो। कुन टाइम फ्रेममा त्यो पुरा गर्नुहुन्छ, किन पुरा गर्नु भएन, कहिले पुरा गर्नुहुन्छ, किन त्यस्तो बोल्नुभयो, अरू मान्छेले बोलेको कुराको सँग मलाई मतलब भएन, तर पार्टी सभापतिको हैसियतमा बोलेको व्यक्तिको कुराहरूको जवाफ दिइ त चाहिन्छ र उहाँले त्यसको जवाफ दिनुपर्छ। आजको दिनसम्म उहाँले किन बोल्नुभयो, कहाँ बोल्नुभयो, कसरी बोल्नुभयो, यो सबै कुराको जवाफ चाहिन्छ र उहाँले बोलेका कुराहरू कहिले पुरा हुन्छन्, कसरी पुरा हुन्छन् र अबको दिनमा पुरा भएन भने के भन्ने कुराहरू पनि उहाँले त्यसको लागि जवाफ दिनुपर्छ। यो सँगै मैले पार्टीभित्र बारम्बार आवाज उठाउँदै गरेको कुरा के थियो भन्दाखेरि पार्टीको विधानको हवाला दिनुभयो साथीहरूले, पार्टीको विधान मैले लेखेको विधान, त्यो विधानमा के छ भन्दाखेरि मैले हातले लेखेको विधान हो र त्यो विधानमा के छ भन्दाखेरि पार्टीका सांसदहरू मात्रै होइन उम्मेदवार साथीहरूले जो उम्मेदवार बन्छ उम्मेदवार बन्ने बित्तिकै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ भन्ने कुरा लेखेको थियो। सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि मैले बारम्बार आग्रह गरेँ, यो कुरामा लगभग आजभन्दा धेरै महिना अगाडि एउटा केन्द्रीय समितिको बैठकमा सामान्य भनाभन पनि भयो र त्यसपछि पार्टी सभापतिको डेस्कमा राख्ने भन्नेसँग कुराहरू भयो। मेरो कुरा के हो भन्दाखेरि रेट्रोस्पेक्टिभ कुराहरू अब आउने कुराहरू अब सांसदले गर्छन् या गर्दैनन् अब गर्नुपर्छ कि पर्दैन थाहा छैन, तर हिजोको विधानमा टेकेका सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ,
पारदर्शी हुनुपर्छ र त्यसरी सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि म विनम्रतापूर्वक आग्रह गर्छु। मेरो सम्पत्ति विवरण पनि पार्टीको उसमा लाएर राखिएको छ, म त्यति बेलै सार्वजनिक गरिदिन्छु भन्दाखेरि पनि सभापति नगर अरू किन समिति सदस्यलाई गाह्रो पर्छ, सांसदलाई गाह्रो पर्छ भनेको कारणले मैले गरिनँ। तर मेरो सम्पत्ति विवरणको बारेमा पार्टी कार्यालयमा सुरक्षित छ, उहाँहरूले सार्वजनिक गरिदिए हुन्छ र उहाँहरूले सांसदको सबै सांसदको सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि मैले आग्रह गरेँ। यो सँगै हाल देशमा संविधान संशोधनका कुराहरू आइसकेका छन्, संविधान संशोधनका कुराहरू आइसकेका कारणले गर्दाखेरि पार्टीले तत्काल प्रदेश खारेजको पक्षमा र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा आफ्नो लाइन क्लियर गर्नु पर्यो। पार्टीले भन्नु पर्यो यो देशमा इन्तु किन्तु परन्तु केही नलगाइकन प्रदेश खारेजको पक्षमा पार्टी उभियोस्। यो कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भएको भए हिजोको दिनमा प्रदेशमा भाग नलिएको पनि हो, तपाईँले देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भएको भए र मैले समीक्षा बैठक क्रममा सुन्दाखेरि पनि यी सबै कुराहरूको सुनेर आउँदाखेरि पनि के छ भन्दाखेरि चाहिँ प्रदेश खारेजको पक्षमा जनता उभिएको कारणले गर्दाखेरि प्रदेश खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा तत्काल निर्णय गर्नु पर्यो। अहिले भनेको होइन, अहिले भर्खरै काङ्ग्रेस र एमालेको गठबन्धन बन्दै गर्दाखेरि संविधान संशोधनको एजेन्डालाई मूल एजेन्डा बनाइएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो किता क्लियर गर्नुपर्छ र किता क्लियर गर्दाखेरि प्रदेश खारेजको पक्षमा उहाँहरू जुन रवि लामी छानेको क्लब त उभिन नसक्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी उभिनुपर्छ भन्ने मेरो मान्यता छ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो तत्काल निर्णय गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र यो सँगै रवि लामी छाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको लागि धेरै कुराहरू गर्नुपर्नेछ। यो क्रममा मैले साथीहरूलाई गुप्तवासको प्रस्ताव पनि राखेको छु, के कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले अब छोड्दैन त्यो कुराहरूलाई नछोड्ने कुराहरूलाई टिपोट गरौँ र बाँकी कुराहरूमा नागरिक बौद्धिक नागरिक समाजको सहयोगको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पुनर्निर्माण गरौँ। एकपटक फेरि एकपटक सबैजना मिलेर आत्मलोचना गरौँ, माफी मागौँ, जनतासँग सोचेअनुसार काम गरेनौँ, बढी बोलेछौँ भन्ने कुराहरू माफी मागौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊँ, रवि लामिछानेको क्लब नबनाऊ भन्ने तर्फको मेरो एकदमै आग्रह छ। र यो सँगै धेरै कुराहरू आएका छन्, मलाई जनताको कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो, रवि लामिछाने क्लबबाट कारवाही भयो, रवि लामिछानेले मलाई कारवाही गर्नुभयो जनताको कुराहरू गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब के बोल्ने र के नबोल्ने यी कुराहरू निर्धारण गर्न जरुरी देखिएको छ र जनताको कुरा बोल्दाखेरि मलाई कारवाही हुन्छ भने मैले के गर्ने, यो कुराको लागि अब आगामी महिना म प्रस्ताव यात्रा सुरु गर्दैछु र प्रस्ताव यात्रामा म फेरि जनताको घर जान्छु र फेरि जनताको घर गएर अब फेरि सोध्छु मैले के बोल्नु पर्थ्यो र के बोल्नु हुँदैन थियो। जनताको कुरा बोल्दाखेरि के गोप्य कोठा एउटा कालो कोठाभित्र गएर बोल्नुपर्ने हो, जनताको कुरा खुला हृदय साथ बोल्न नपाइने हो, यो कुराहरू म जनतालाई नै गएर सोध्छु। जनताले अब मलाई भन्नुहुनेछ अब मैले के बोल्ने र के नबोल्ने। त्यस कारणले गर्दाखेरि मलाई केही समय चाहिन्छ, किन भन्दाखेरि स्रोत र साधनको व्यवस्थापन पनि गर्नुपर्नेछ र आगामी दिनमा म प्रस्ताव यात्रा गइसकेपछि साथीहरूसँग फेरि पनि भेट्ने छु र त्यो प्रस्ताव यात्राको क्रममा तपाईँहरूलाई पनि लाइभ गर्नको लागि पारदर्शी हुन्छ सबै छलफलको लागि तपाईँहरूलाई पनि म निम्तो दिन्छु। कहाँ कहाँ जाने, कता कता जाने, के जाने, कसरी जाने, यी कुराहरूको बारेमा म छिटै नै तपाईँहरूलाई जानकारी गराउने छु। अहिलेको लागि तपाईँ सबै जति पनि छन् मबाट बोलिदियोस् कुनले के कुराहरू भन्ने कुराहरू छन्, यी कुराहरू मैले एकजना साथीलाई मैले इन्टरभ्यू दिने बाचा गरिसकेको छु, ती साथीलाई मैले इन्टरभ्यू दिन्छु र त्यसपछि बाँकी रहेको कुराहरू जनतासँग जनताको आग्रह जनतासँग सल्लाह लिएर मात्र जनताले भनेको कुरा, किनभने जनताले भनेको कुराहरू नै आएर भन्दाखेरि मलाई कारवाही भयो भने मैले जनताको कुरा बोल्ने या नबोल्ने म फेरि एकपटक जनतालाई नै गएर सोध्छु र जनतालाई सोधिसकेपछि जनताले मलाई जे निर्देशन दिनुहुन्छ, आम जनताले जे भन्नुहुन्छ त्यसै अनुसारले आफ्नो आगामी राजनीतिक जीवन र यात्रा अगाडि बढाउँछु। म प्रस्ताव यात्राको तर्फ अगाडि बढाउँछु र रवि लामिछानेज्यूलाई नैतिकताको यात्राको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद, जय होस्।